जनसाधारणलाई अहिले घरि रक्षकहरू नै भक्षक भएको कुरा सर्वविदित भएको छ। जनसाधारणले जुन प्रशासनको पक्षमा प्रशासनलाई हेरेर आफू सुरक्षित भान गर्थ्यो, आज त्यही प्रशासनले जनताको छातीमा दाल दल्ने काम गर्दैछ भन्ने कुरा म आज जानकारी दिन लागिरहेको छु। कारण यहाँ रहेका सरकारी खाली जमिन कसैले पाएको छ भनेदेखिलाई त्यो जमिन जबरजस्ती हडपिने काम यहाँ भइरहेको छ। मलाई याद थियो यो घटनालाई लिएर सायद जनसाधारणले मिडियाले यो कुरालाई उजागर गर्छ होला भन्ने कुरा, तर आजको दिनसम्म नगर्दा आज सीपीएम पार्टीको पक्षमा यो कार्यक्रमको यो कुराको हामी घोर भर्त्सना गर्छौं। र विशेष के भनेदेखिलाई कालिम्पोङ मेला ग्राउन्डको माथिल्लोपट्टि रहेको जग्गा जुन जमिन चाहिँ सेन्ट जोन एम्बुलेन्सलाई सरकारले धेरै दिन अघि दिएको, त्यसको कागज यो छ। यो नोटिस अनुसारमा उनीहरूलाई जमिन दिएको यहाँ लेखिएको छ, सिचुएटेड बाय द साइड अफ पीडब्ल्यूडी ल्यान्ड एन्ड द एबभ लिंक रोड अफ बागधारा 5x24 एन्ड 6x18 गरेर दिएको जमिनको नोटिस। यो नोटिस सेक्रेटरी सेन्ट जोन एम्बुलेन्सलाई दिएको, कालिम्पोङलाई धेरै दिन अघि दिएको र उनीहरुकोमा पैसा नभएकोले गर्दाखेरि त्यो ठाउँमा आफ्नो अफिस बनाउन नसकेकोले गर्दा रहिरहेको थियो। र बादमा उहाँहरूले सेन्ट जोन एम्बुलेन्स र एडब्ल्यूसी अल इन्डिया वुमेन्स कन्फरेन्स उहाँहरू मिलेर त्यहाँनिर अफिस बनाउनको निम्ति तर्खर गर्दै गरेको बेलामा र उहाँहरूले वार्ड काउन्सिलरलाई अल इन्डिया वुमेन्स कन्फरेन्स र सेन्ट जोन एम्बुलेन्सले त्यहाँ आफ्नो अफिस बनाउनुको लागि तर्खर गर्दाखेरि के कसो गर्नुपर्छ भनेर उहाँहरूले लेखेको चिठी वार्ड काउन्सिलर श्रीमान आसिफ अन्सारी, वार्ड काउन्सिलर वार्ड नम्बर 12, यहाँ उहाँले लेखेको छ, इट इज आवर हम्बल सबमिशन्स इन आवर ग्रान्टिङ सेन्ट जोन एम्बुलेन्स had applied a piece of DI fund land to the government of West Bengal. It is a great honor that the government had considered our prayer and had given a DI fund plot 1854/A and 1855/B. Because of our financial crisis, we could not make our office in time. The land is still in our possessions, but र अब त्यो जमिनहरू अरूले अकुपाई गर्छ र हामी त्यहाँ बिल्डिङ बनाउँछौँ भनेर लेखेको चिठी आसिफ अन्सारी वार्ड काउन्सिलरलाई। उहाँले त्यो चिठी पाएपछि, चिठी पोस्टद्वारा पठाएको उहाँको एड्रेस म्युनिसिपालिटी अफिसमा, र उहाँलाई पाएपछि उहाँले उहाँहरूसँग कन्ट्याक्ट गरेर तपाईहरुले जमिन कागज ल्याएर भेट्नु आउनुहोस् भन्दा भन्दै अगस्त महिना 15 अगस्तको भिडभाडको बादमा त त्यो ठाउँमा त त्यो सेन्ट जोन एम्बुलेन्स र अल इन्डिया वुमन कन्फरेन्सले आफ्नो अफिस बनाउनु पर्छ भनेर तर्खर गर्दै गएको ठाउँमा त अहिले त त्यो ठाउँमा त पुलिस, वेस्ट बंगाल पुलिसको बोर्ड पो लगाइदिएको छ। त्यो जग्गा चाहिँ वेस्ट बंगाल पुलिसको, बडा अचम्म कुरा। वेस्ट बंगाल पुलिसलाई त्यो जग्गा चाहिएको छ भनेदेखिलाई त डिआई फन्डसँग करस्पोन्डेन्स गरेर नाकि त्यसलाई जबरजस्ती अर्काको बोर्ड निकालेर फ्याँकेर चाहिँ पुलिसको बोर्ड लाउने जुन कार्यक्रम भयो, यसको निम्ति हामी यो कार्यक्रमलाई, यो व्यवस्थालाई, यो खालको सिस्टमलाई हामी घोर भर्त्सना गर्छौं। सीपीएम पार्टी यो चीज सरासर अन्याय भएको छ। यदि प्रशासनले, यदि पुलिसले नै यस्तो प्रकारले गुण्डागर्दी गर्यो र अर्काको राखेको जमिनको बोर्डलाई निकालेर फ्याँकेर पुलिस लाउँछ भनेदेखिलाई म त्यो पुलिस विभागलाई यहाँबाट म सीपीएम पार्टीको पक्षबाट सोध्न चाहन्छु, तपाईको लाई सोध्न चाहन्छु, तपाईले तल त सेन्ट जोन एम्बुलेन्सलाई त 228 स्क्वायर फिट जग्गा मात्रै दिएको थियो डिआई फन्डले, तर तपाईको थानाको अघि जुन चाहिँ सुपरमार्केट बनिएको छ त्यहाँनिर त 15-16 डेसिमल जमिन
सरकारले दिएको थियो श्रीमान जिङदेल टेम्पो देङसेपालाई। उहाँ बितेर जानुभयो, उहाँको कोही छैन। यो जमिन अहिले पनि खतियान हेर्दा हुन्छ, यो खतियानमा अहिले पनि जिग्देल टेम्पो देङसेपा भन्दैछ। यो जमिन कसले लाँदैछ, किन लाँदैछ, यो बारेमा सीपीएम पार्टीले थानालाई जनाएको थियो। यो जमिन त म्युनिसिपालिटीलाई ह्यान्डओभर गर, यो जमिन म्युनिसिपालिटीलाई दिनुपर्छ। यो कुनै एउटा विशेष मान्छेको होइन, यो सरकारले लिजमा दिएको जमिन। यो मान्छे छैन अहिले र उसको परिवार पनि कोही नभएकोले गर्दाखेरि यो जमिन आज भूमाफियाहरूले आफ्नो नाममा गरेको छ। हेर्दा हुन्छ। अकृषि प्रजा लेखेको छ यहाँ, अकृषि प्रजा जिग्देल टेम्पो भोटिया, जिग्देल टेम्पो देङसेपा, उसको नाममा 8.5 डेसिमल जमीन, 10.5 11 डेसिमल जमीन उसको नाममा त्यहाँ सरकारले दिएको। तर त्यो जमीन यो मान्छे छैन, तर यसको नामबाट बिस्तारै बिस्तारै अर्काले बेचेर अर्कालाई दिएर त्यो जमीन घटेर गएर आज उसको नाममा 1 डेसिमल जमीन मात्रै रहेको छ। 1.167 मात्रै जमीन रहेको छ। र म यहाँ चाहन्छु पुलिस डिपार्टमेन्टलाई सोध्न कि यदि पुलिस विभागलाई जमिन चाहिएको छ भने किन चाहिँ सेन्ट जन एम्बुलेन्सकै जमिन, किन चाहिँ अल इन्डिया वुमन कन्फरेन्सले बनाउन लागेको अफिसलाई टार्गेट गर्नुभयो तपाईँले, किन चाहिँ तपाईँको थानाकै अगाडिको जमिन जिग्देल टेम्पो देङसेपाको जमिन जो चाहिँ लिजको जमिन, यो लिज रिन्यू भएको छैन, तर यो जमिन भित्रै जमिनको कार्यालयसँग मिलेर यो कागज, यो जमिन अर्काको नाममा सेयर हुँदैछ। धेरै जान्ने बुझ्ने ज्ञानीको नाममा यो जमिन गएको छ। अगर पुलिसले मलाई च्यालेन्ज गरोस्, सोधोस्, म त त्यसलाई बताइदिन्छु कि यो जमिन कसको नाममा गएको छ। अगर यदि सत्य नै जमिन चाहिएकै हो भनेदेखिलाई कालिम्पोङ शहरकै नजिक ठुलो जग्गा चुङहा स्कुलको पक्षमा रहेको जमिनको पर्चा यो जमिन जम्मा गरेर 11 झन्डै 60-80 डेसिमल जमिन जुन जमिन छ यो लिजको जमिन चुङहा स्कुललाई दिएको र यो स्कुललाई यो प्रकारले जनरल पावर अटर्नी बनाएर स्कुल त भत्केको छ, अब स्कुल चल्दैन, यो त एनिमी प्रपर्टी भनेर डिक्लेयर भइसकेको। बम्बेबाट टिम आएर हेरेर गएको, ल्यान्ड रिफर्मलाई सोद्धा हुन्छ। तर यो जमिन चाहिँ तपाईँले पुलिसले लानुपर्ने हो नि त। पुलिसले यो जमिन लगेर चाहिँ यदि यो जमिनमा चाहिँ पुलिसको केही काम गर्छ भनेदेखिलाई भन्नु केही थिएन। तर आज यो जमिन विशेष मानिसले बेचेर आफ्नो नाममा गर्दैछ। यही हो जनरल पावर अटर्नी, यो बनाएको जनरल पावर अटर्नी। यो अटर्नी हेर्दा हुन्छ, यसमा लेखेको छ स्कुल त भत्केको छ अरे, त्यसले गर्दा चाइनिज नानीहरू पढ्ने जग्गा भएन, त्यसले गर्दा यहाँको 1-2वटा जमिन बेचेर हुन्छ कि बन्दकी राखेर हुन्छ स्कुल बनाएर हाम्रो नानी पढ्दैछ त्यो स्कुलमा। त्यो स्कुलमा नानीहरू पढ्दैछ, चिनियाको नानी पढ्दैछ, चाइनिज समुदायको नानीहरू पढ्दैछ त्यहाँ। तर त्यो धम्माधम बिक्री भइरहेको छ, तर पनि पुलिसले केही भन्दैन, प्रशासनले केही भन्दैन। तर गर्छ के, एउटा 228 स्क्वायर फिट जमिन जो चाहिँ सेन्ट जन एम्बुलेन्स र अल इन्डिया वुमन कन्फरेन्सले आफ्नो सानो कार्यालय बनाऊ भनेर तयारी हुँदाखेरि त्यहाँ चाहिँ उनीहरूको बोर्ड निकालेर पुलिसको बोर्ड लाउने कस्तो कस्तो ठुलो कुरा। वारे तृणमूल सरकार के साह्रो तपाईँ गरिबहरूको हितैषी धनी मान्छेलाई भूमाफियालाई धुमधडाका साथमा जमिन थानाको अगाडिको जमिन उनीहरूले लाँदैछ, तर उसलाई केही भन्नु सक्दैन। यत्रो 1 एकड़ भन्दा बेसी जमिन जनरल पावर अटर्नी बनाएर डङ बेच्दैछ। स्कुल चलेको छैन, स्कुल बन्द छ, त्यहाँनिर तामाङ बोर्डको रिक्रेसन होटल बनिएको छ। के यसैको लागि यो लेखेको छ, यो पावर अटर्नीको लेखेको छ।
यो पावर हेरेर म त भन्छु जिल्ला प्रशासनलाई, पुलिसलाई, यो सेन्ट जोन्स एम्बुलेन्स र अल इन्डिया वुमन कन्फरेन्सको जमिन 228 स्क्वायर फुट जमिन तपाईले लगेर केही हुँदैन, लानु सक्नुहुन्छ लानुहोस्। कति जमिन छ, जुन जमिन चाहिँ तपाईले लानु सक्थ्यो। तर यहाँनिर त आज त जसको सत्ता छ, जो सत्तामा बसेको छ, जे गर्दा पनि हुन्छ, जो सत्तामा बसेको छ जे गर्दा पनि हुन्छ, कसैको केही चल्दैन। त्यही विभागले एउटा ठाउँमा तिमीले यो 12 धुरीमा मणिचन्द्र प्रधानलाई एसडिओ ले चिठी लेख्छ, तिमीले चाहिँ डिआई फन्डको जमिन अकुपाई गर्यौ, यो जमिनमा चाहिँ तिमीले केही नबनाऊ र तिम्रो जमिनको कागज पत्र छ भने देखा गर्नु आऊ, अहिले चाहिँ काम नगर है भनेर लेख्यो मणिचन्द्र प्रधानलाई। तर फेरि त्यही अफिसले, एसडिओ अफिसले फेरि लेख्छ इन्सपेक्टर इन्चार्जलाई, यो जमिनको केही छैन, तिमीले अब यसलाई बिल्डिङ बनाउनु दियो। बडा अचम्म कुरा। यो अफिसरले पैसा खाएको कुरा त यहाँ देखा पर्यो नि त। एउटा अफिसरले यो चाहिँ गलत भएको छ, यो जमिन चाहिँ तिमीले डिआइफोनको जग्गा हो, यसमा नबनाऊ है मणिचन्द्र प्रधान, तिमीले बन्द गर भनेर लेखेको चिठी नोटिस। तर यहाँ चाहिँ फेरि एउटा जाबो मेजिस्ट्रेट जसले आफूलाई काहीँ भएको सम्झेर उसले आज पैसा खाएर गरेको छ। मैले भनेको छु, आज त म त्यति साह्रो भन्दिनँ, म तपाईहरुको बिगार्दिन। भिजिलेन्समा दिएको छु चिठी, होशियारी गर है अफिसरहरु। तपाई मेजिस्ट्रेट जसले चाहिँ यो चिठी लेखेर गयौ नि, श्रीमान ज्योति प्रसाद, तपाई होशियारी गर्नु। यो चिठी चाहिँ मैले भिजिलेन्समा पठाएको छु नि, भिजिलेन्सले हामीलाई तय दिएको छ कुन तारिक, यही नोभेम्बर महिना भित्र हामीले उनीहरुलाई टोटल कागज बुझाउनु भनेर। त्यसले गर्दा सारै अन्याय नगर्नुहोस्, गरिब जनसाधारण सिधा छ भनेर सारै अन्याय गर्नु राम्रो होइन। यदि यहाँ लेख्छ एउटा चिठीमा, लौ त्यहाँ त जमिन छैन रहेछ 638, जुन चाहिँ 638 डिआई फन्डको जमिन छ, यो जमिन चाहिँ एउटा बिहारिया आमाले एप्लाई गरेको रहिसिन्। उहाँले एप्लाई गरेको जमिनको एड्रेस शान्ति देवी प्रसादले जमिन यो 638 जग्गा मलाई दिया जाओस्, मेरो जमिन चाहिँ पहिरो लगेको थियो, मलाई पहिला सरकारले दिएको जमिन पहिरो लगेको छ भन्दाखेरि यो जमिन यहाँ छैन भनेर विभागले पैसा खाएर गरेको छ। त्यसो भएदेखिलाई चाहिँ यो चाहिँ के हो त? यो चाहिँ 638 नम्बर जमिनमा डिआइफोनको जमिन चाहिँ लिजमा चाहिँ कसलाई दिएको छ त? यो चाहिँ के हो त? डिआइफोनको लिज, यो चाहिँ के हो त? डिआइफोनको लिज सरकार हातमा छ, म्युनिसिपालिटी हाम्रो हातमा छ, जिटिए हाम्रो हातमा छ, जे गर्दा पनि हुन्छ। जिटिए को नेता, गोचा मुमुको नेता हुँदा चाहिँ जमिन छैन भने पाउँछ, लिज गरेर बनाएर दिएको छ। यहाँ हेर्दा हुन्छ 11 दिन भित्रमा उसले यो जमिन दिएको छ। यो पैसा, यो जमिन हेर्दा हुन्छ, यो उनीहरूको डिट। यदि यस्तै हो भनेदेखिलाई गरिब जनसाधारणले नै त पाएन नि त। हाम्रो भनाइ कुरा के छ भने, यदि एउटा राजनीतिक पार्टीकोले एप्लाई गर्दा चाहिँ त्यहाँ जमिन हुनु, उसले जमिन पाउनु, पैसा तिर्नु, यहाँ हेर्दा हुन्छ है। मैले आरोप लगाएको होइन नि, विभाग चाहिँ कति करप्ट छ भनेर देखाएको, यहाँ हेर्दा हुन्छ। विभाग कति करप्ट छ भनेर देखाएको मैले। त्यही ठाउँमा शान्ति देवी प्रसादले एउटा विधुवी आमा जसको श्रीमान बितिसकेको र एक्लो दुःख गरेर बस्ने, उसलाई चाहिँ होइन, उसलाई दिनु हुँदैन जमिन, त्यहाँ त जमिनै छैन। अरे बाबा, त्यही टाउकोमा छेउमा जमिन त रहेछ त अन्त। र यस्तो प्रकारले त्यहाँ गरेर र अनि त्यहाँनिर बिना सित्तै प्रकारले मेरो जमिन भन्दैछ। म उहाँलाई भन्दैछु, झोक नदेखाउनुहोस्, अरू कुरा डराउला, अरू मान्छे डराउला, तर हामी डराउँदैन है। हामीले भनिसकेको छु नि, डराउने भएदेखिलाई हाइकोर्टमा केस लाउने थियौँ न, अहिले पनि रिट पिटिसन गरिरहेको छौँ हामीले। होशियार गर,
चोर छौ लुकेर चोर, तर यदि तिमी चोर्नु पनि डङ्काको चोटबाट छातीमा परेर चोर्छौ भने चाहिँ अरू सहला, तर सिपिएम पार्टी विरोध गर्छ। र आज फेरि पनि भन्दैछु, सत्तामा छ, नगरपालिका उसको हातमा छ भने जमिनको कागज नभए बनाउँदा हुन्छ? दिएको छ त यो गोजामुखको लिडरलाई बनाउनु घर, गोजामुखको लिडरलाई दियो त जग्गा, त आज त्यो शान्ति देवीलाई नदिनु, देङसेङपाको जमिन अर्काले लानु, त्यो चाहिँ के कहाँको अन्याय हो? कहाँको न्याय हो यो चिज? यो भन्दा बेसी अत्याचार र अन्याय के हुन सक्छ ममता दिदी? तपाईको सत्तामा जो सत्तामा छ उनीहरुको यहाँनिर हैकम भएको छ, उनीहरुले अन्याय गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। यो जम्मै कुरालाई हामी फेरि पनि यो तपाईलाई अवगत गराउँछौं। प्रशासन तपाईको हातमा छ ममता दिदी, तपाईको हातमा प्रशासन छ। यस प्रकारको घुसखोर प्रकारले यो प्रकारले पुलिसले अत्याचार गरेर गर्दा त हुँदो रहेछ नि, जे गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँ छ, थाहा छ। एउटा बहिनीले घर बनायो, अरुणा दियाइलीले सरकारी जमिनमा घर बनायो भन्दा यसरी बिजुली अफिसले उसको घरबाट पर्मानेन्ट लाइन डिस्कनेक्सन गर्छ। जसको जमिनको कागज छैन त्यसलाई चाहिँ ठुलो कमर्सियल लाइन दिन्छ। कस्तो खालको विभाग यो अरुणा दियालीले के गरेको थियो? के शेड्युल कास्ट हुनु अन्याय हो? गरिब हुनु अन्याय हो? र उसलाई चाहिँ घरको बत्ती काटिदिनु, तर मणिचन्द्र प्रधानलाई चाहिँ फेरि तपाईले कमर्सियल लाइन दिनु, यो कस्तो खालको न्याय हो? यो तृणमूल सरकारको बेलामा त यो त जुङ्गाएर भाग लाउने काम हुँदैछ। यसले गर्दा म फेरि पनि जनसाधारण आह्वान गर्छु, म्युनिसिपालिटी मेरो छ, जिटिए मेरो छ, अफिसर मेरो छ, म किन्नु सक्छु, जे पनि गर्नु सक्छु, नगर्नुहोस्। अलेक्जेन्डरको त केही चलेन भने 2-4 जना यो बखुङ भुसेको चर्तीकला धेरै दिन चल्दैन। कहिले न कहिले जनसाधारणको आवाज उठ्छ। यो सिभिल सोसाइटीले कुनै दिन त बोल्ला। आजसम्म प्रेस बोलेन, सिभिल सोसाइटी बोलेन, यसको मतलब डराएको होइन। समयको माग बोल्छ, एक दिन बोल्छ, आज न भोलि बोल्छ भन्ने कुरा हामी सिपिएम पार्टी अवगत गराउँछौँ र जनसाधारण आह्वान गर्छु। हे सिभिल सोसाइटीहरू, हे मिडियाहरू, तपाईहरू छ र नै प्रजातन्त्रको रखवाली भएको छ। अगर तपाईहरू चुप लाएर बस्नुभयो भने प्रजातन्त्र नाश हुन्छ र यहाँनिर एकतन्त्रीय शासन चल्छ र गरिब मान्छेको मुख बुच्याउने काम हुन्छ र सास दबाउने काम हुन्छ। यसको लागि जनसाधारण एक हो, यसको विरोध गर भन्ने हामी माग गर्छौँ।